जस्तै सपोज दुईटा कन्डिसन छ भने जस्तै एन्ड र अर लजिकमा सपोज हामीसँग कन्डिसन दुईटा छ दुईटा कन्डिसनमा फर्स्ट कन्डिसन सेकेन्ड कन्डिसन र यो सपोज हाम्रो रिजल्ट अब कन्डिसन चेक गर्दाखेरि कुनै मिल्ने कुनै नमिल्ने हुनसक्छ कन्डिसन चेक गर्दाखेरि अब एउटा मात्रै चेक गर्ने हो भने जस्तै इफ ए इज ग्रेटर देन बी ए इज ग्रेटर भयो त्यस्तो भयो तर दुईटा हुँदाखेरि अब दुईटामा कन्डिसन भनेको सपोज वान भनेको ट्रु यो कन्डिसन मिल्ने हुनसक्छ सेकेन्ड कन्डिसन पनि मिल्न सक्छ दुईटै मिल्न सक्छ अर्को भनेको पहिलो कन्डिसन मिल्ने दोस्रो कन्डिसन नमिल्ने त्यसै गरी पहिलो कन्डिसन नमिल्ने दोस्रो कन्डिसन मिल्ने र अर्को भनेको दुवै कन्डिसन नमिल्ने हुनसक्छ यो भन्नाले दुईटाको प्रोबेबिलिटी भनेको यो 4वटासम्म आउने भयो तीनटा भयो प्रोबेबिलिटी अझै बढ्ने भयो अब यसरी हुँदाखेरि एन्ड लजिकले के भन्छ भने एन्ड लजिकले चाहिँ यदि दिएको सबै कन्डिसन जस्तै दुईटा अथवा तीनटा जति पनि कन्डिसन छ त्यो सबै कन्डिसन मिलेको छ भने रिजल्ट चाहिँ ट्रुमा आउँछ मिलेकोमा आउँछ होइन भने रिजल्ट सबै नमिलेको आउँछ फल्समा आउँछ ट्रु र फल्स भनेर हुन्छ यसरी हुन्छ एउटा मिल्यो पनि अर्को एउटा मिल्यो भने रिजल्ट चाहिँ हाम्रो एउटा फल्स हुने बित्तिकै सबै फल्स हुने भयो सबै मिल्यो भने मात्र ट्रु हुने भयो तर अर लजिकले चाहिँ यो एन्ड लजिकको कुरा भयो अर लजिकले के भन्छ भने यदि दिएको कन्डिसनमा कन्डिसन मध्येमा सबै कन्डिसन मिलेन भने मात्र रिजल्ट फल्समा आउँछ होइन कुनै पनि एउटा मात्र कन्डिसन मिलेको छ भने पनि रिजल्ट चाहिँ ट्रुमा आउँछ यो दुईटा डिफ्रेन्स भयो यसरी यो चाहिँ एन्ड लजिक र अर लजिक भयो एन्ड लजिकले के भन्छ सबै कन्डिसन मिल्यो भने मात्र ट्रु भ्यालु आउँछ अर लजिकले सबै कन्डिसन मिलेन भने मात्र फल्स भ्यालु आउँछ र नट लजिक भनेको ट्रु भए फल्स भने फल्स भए ट्रु गरिदिने भयो अपोजिट भयो यो चाहिँ लजिक भयो अहिले कसरी युज गर्ने पछि हामी हेर्छौँ त्यसै गरी अर्को छ अपरेटरमा टाइप अफ अपरेटर भन्ने टाइप अफ अपरेटरले चाहिँ हाम्रो डेटा टाइप कस्तो टाइप अफ हो त स्ट्रिङ हो कि नम्बर्स हो कि तिनीहरू चाहिँ रिटर्न गर्छ अब यिनीहरू खासै चाहिँ चाहिँदैन यो चाहिँ टाइप अफ अपरेटर खासै युज हुँदैन अर्को बिटवाइज अपरेटर भन्ने छ यो पनि अब खासै युज हुँदैन यदि बिट लेभलको काम भने बाइनरी लेभल क्यालकुलेसनहरू गर्नु पऱ्यो भने चाहिँ यसले काम गर्छ फेरि बिटवाइज अपरेटरमा जस्तै एन्डिङ अर नट एक्सअर जेरो जस्तै फिल लेफ्ट सिफ्ट राइट सिफ्ट यिनीहरू छ यो भने जस्तै यस्तो बाइनरी क्यालकुलेसनहरूको लागि सिफ्टिङ गर्ने एन्डिङ गर्ने अरिङ गर्ने यिनीहरू चाहिँ सबै यो बाइनरी लेभल क्यालकुलेसन लागि भयो खासै त्यति इम्पोर्टेन्ट छैन यिनीहरू चाहिँ हाम्रो अपरेटर भयो अब अर्थमेटिक अपरेटरमा हामीले हिजो क्यालकुलेसन गरेर हेरिहाल्यौँ प्लस माइनस मल्टिप्लिकेसन डिभिजन यिनीहरू सबै भइहाल्यो अब यो यहाँनिर चाहिँ एउटा प्रेसिडेन्स अफ अपरेटर भनेर अब प्रेसिडेन्स अफ अपरेटर भन्नाले चाहिँ अब हामीसँग प्रोग्रामिङ ल्याङ्ग्वेजमा धेरै अपरेटर्सहरू हुन्छ जाभास्क्रिप्टमा यहाँनिर हाम्रो धेरै अपरेटर्सहरू छ अब त्यसमा चाहिँ कुन चाहिँ अपरेटरलाई फर्स्ट प्रायोरिटी दिने त प्रेसिडेन्स चाहिँ हाम्रो यो प्रेसिडेन्स अफ अपरेटरले डिफाइन गर्छ जस्तै हामीले म्याथमा क्यालकुलेसन गर्दाखेरि बोर्डमा सुरुमा क्यालकुलेट गर्थ्यौँ ब्राकेट पहिला अफ त्यसरी गर्ने क्यालकुलेट गर्थ्यौँ त्यो जस्तै यहाँ पनि अपरेटरको आफ्नो आफ्नो प्रेसिडेन्स छ त्यो अनुसारको चाहिँ हाम्रो यिनीहरू यसरी काम गर्छ यो चाहिँ प्रेसिडेन्स अफ अपरेटर भयो यो चाहिँ यसको रुल्सहरू कमा हो लोगो चेरी गर्दैछ प्रेसिडेन्समा जस्तै ब्राकेट्सहरू डट्सहरू यिनीहरू भयो अपरेटर्सहरू डिफ्रेन्ट अपरेटर्सहरू दिएको छ प्रायोरिटी यिनीहरूको अनुसारको हुने भयो
असाइनमेन्ट अपरेटर भनेको दुईटा कम्पेयर गरेर हेर्नको लागि भयो। यो कम्पेयर गरेर हेर्ने भनेको जस्तै असाइनमेन्ट अपरेटरमा हामीले अपरेटर्सहरू हेऱ्यौँ ग्रेटर देन लेस देन यिनीहरूको लागि भयो। जस्तै अब एक्जाम्पलको लागि सपोज हामीसँग दुईटा छ अब चेक गर्नु पऱ्यो यहाँनिर। अब कम्पेयर गरेर हेर्नु पऱ्यो दुईटा केसमा। अब कम्पेयर गरेर हेर्नको लागि यदि एक्स चाहिँ एक्स इज ग्रेटर देन वाइ भयो भने एक्स इज ग्रेटर भनेर आउनु पऱ्यो, होइन भने वाइ इज ग्रेटर भनेर आउनु पऱ्यो। अब यसरी चाहिँ हामीले कम्पेयर गरेर हेर्छौँ। अथवा एक्स इज ग्रेटर देन अर इक्वल्स टु वाइ लेस देन अर इक्वल्स टु वाइ, यिनीहरू चाहिँ एस कम्पेरिजन अपरेटर्सहरू भयो। अब यो अपरेटरहरूलाई हेर्नको लागि चाहिँ हामीसँग कन्डिसनल फर्मेटिङ भन्ने कन्डिसनल कन्डिसनल स्टेटमेन्ट्सहरू भनेर हुन्छ। यहाँनिर चाहिँ हाम्रो कन्डिसन कम्पेरिजन भनेर यसमा कम्पेरिजन एन्ड कन्डिसनले टपिकमा आउँछ। इफ एल्स यिनीहरू कुराहरू चाहिँ सबै पछि आउँछ। अब डेटा टाइप हेरौँ। अब डेटा टाइपमा जस्तै कुनै नम्बर्सहरू हुनसक्छ, नम्बरमा अब डेसिमल नम्बर हुनसक्छ अथवा नर्मल नम्बर्सहरू हुनसक्छ। त्यसै गरी स्ट्रिङ डेटा टाइप भनेर छ। स्ट्रिङ डेटा टाइप भनेको ग्रुप अफ टेक्स्टहरू। अब ग्रुप अफ टेक्स्ट भयो भने यो स्ट्रिङ हुने भयो, एउटा सिङ्गल वर्डमा एउटा सिङ्गल अल्फाबेटमा राखेको चाहिँ त्यो क्यारेक्टर हुने भयो। भन्नाले यो चाहिँ हाम्रो स्ट्रिङ डेटा टाइप भयो। अर्को अब्जेक्ट डेटा टाइप भनेर छ, त्यसै गरी एरे डेटा टाइप भनेर हुन्छ। त्यसरी डिफ्रेन्ट टाइप्स अफ डेटाहरू चाहिँ हामीले पाइन्छ। स्ट्रिङ डेटा टाइप अनि त्यसपछि मानौँ त्यहाँ 16 को ठाउँमा 16.5 जे भयो भने नम्बर हुन्छ, यो PAR नै हुन्छ यसमा चाहिँ। अब अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा फेरि कन्सेप्ट छुट्टै हुन्छ, यसमा चाहिँ PAR नै लेखिन्छ। अब्जेक्ट भने चाहिँ कस्तो रहेछ? अब्जेक्ट भनेको पछि अब्जेक्ट भन्ने टपिकमा हेरौँला। रियल लाइफ अब्जेक्ट्सहरूको बारेमा इन्फर्मेसनहरू स्टोर गर्नु पऱ्यो भने त्यसको प्रपर्टी र भ्यालुहरू स्टोर गर्नको लागि अब्जेक्ट डेटा टाइप युज गरिन्छ। अब डेटा टाइपमा हाम्रो नम्बर भइहाल्यो, नम्बर स्ट्रिङ। अब बुलेन भन्ने छ अर्को। बुलेन भनेको ट्रु अर फल्स रिटर्न गर्छ। मिल्यो भने ट्रु, मिलेन भने फल्स रिटर्न गर्छ यसले। यो चाहिँ बुलेन डेटा टाइप भयो। अब एरे भन्ने डेटा टाइप छ। एरे भनेको ग्रुप अफ डेटाहरू भयो। अब यसलाई हामीले फेरि एरे भन्ने टपिकमा छुट्टै डिटेलमा हेर्छौँ। अब अब्जेक्टको कुरा भइहाल्यो। कुनै पनि रियल लाइफ अब्जेक्टको बारेमा त्यसको प्रपर्टी र भ्यालुहरू स्टोर गर्नु पऱ्यो भने हामीले अब्जेक्ट क्रिएट गर्छौँ। अब टाइप अफ अपरेटर भन्ने छ। टाइप अफ अपरेटरले चाहिँ टाइप अफ कुनै एउटा भ्यालु दिए अथवा कुनै भेरिएबल दिए भने त्यसको डेटा टाइप कस्तो स्टोर गरेको छ, नम्बर हो कि स्ट्रिङ हो कि, तिनीहरू चाहिँ हामीले रिटर्न दिन्छ। यसले रिटर्न के गर्छ त? रिटर्न नम्बर। यसले रिटर्न स्ट्रिङ। अब खाली राखेको छ भने अनडिफाइन्ड भनेर रिटर्न गरिदिन्छ। अनडिफाइन्ड भनेको ब्ल्याङ्क भेरिएबल, त्यसमा हामीले केही भ्यालुजहरू राखेको छैन। कन्डिसनल स्टेटमेन्ट्सहरू हेरौँ। अब कन्डिसनल स्टेटमेन्ट भनेको कन्डिसनहरू हामीले चेक गर्नको लागि जसमा चाहिँ हामीसँग चारवटा कुरा छ। इफ एल्स, एल्स इफ र स्विच स्टेटमेन्ट। यसलाई चाहिँ हामीले कन्डिसनल स्टेटमेन्ट्सहरू भनिन्छ। अब यो भनेको डाटा कम्पेयर गरेर हेर्नुको लागि हामीले युज गर्छौँ। जस्तै अघि भने एक्स इज ग्रेटर देन वाइ, तिनीहरू चेक गर्नको लागि। अब त्यो चेक गर्नको लागि हामीले कन्डिसनल अपरेटर युज गर्छौँ। यो कन्डिसनल स्टेटमेन्ट्ससँग। अब यसलाई चाहिँ हामीले डिसिजन मेकिङ पनि भनिन्छ। कुनै पनि कन्डिसन चेक गरेर डिसाइड गर्नको लागि डिसिजन मेकिङ भन्ने पनि भनिन्छ। अब इफ भन्नेमा हेरौँ। इफ भन्ने एउटा कन्डिसनल स्टेटमेन्ट हो जसमा चाहिँ इफले भनेको इफ भन्ने एउटा किवर्ड भयो, त्यसभित्र ब्राकेटभित्र यसले स्मल ब्राकेटभित्र कन्डिसन लिन्छ।
कन्डिसन भनेको एउटा हुनसक्छ, दुईवटा हुनसक्छ, मल्टिपल हुनसक्छ। सपोज यहाँ एउटा कन्डिसन छ भने इफ ब्राकेट ओपन एउटा कन्डिसन दिने, कन्डिसन दिइसकेपछि यसपछिको स्टेटमेन्टको ब्लक भनेको चाहिँ यस्तै कर्ली ब्रेसेसभित्र राख्न सकिन्छ। अब सिङ्गल लाइन मात्र हो भने कर्ली ब्रेसेस नराख्दा पनि हुन्छ। जस्तै इक्जाम्पलको लागि अब मलाई यो दुईवटा भेरिएबलकोमा चेक गरेर हेर्नु पऱ्यो, डिसिजन लिनु पऱ्यो। कन्डिसनल स्टेटमेन्ट युज इफ यदि एक्स चाहिँ ग्रेटर देन वाइ भयो भने अब यसले के गर्छ त, हाम्रो कुन चाहिँ ग्रेटर वाइ देखाउनु पऱ्यो त, एक्स चाहिँ ग्रेटर वाइ देखाउनु पऱ्यो। यसलाई देखाउँ अब सपोज डकुमेन्ट डट राइट, डकुमेन्ट डट राइट यसले के भन्नु पऱ्यो त, अब हामीलाई एक्स 7 इज greater than y, x is greater than y बनाउनु पर्यो। अब यसको रिजल्ट हेरौँ, 7 is greater than 3 भनेर आयो। अहिले कन्डिसन चेक गरेर यहाँनिर यदि जस्ट सिङ्गल लाइन मात्र छ भने हामीले डबल यो जुन कर्ली ब्रेसेस छ नराख्दा पनि हुन्छ, तर मल्टिपल लाइन छ भने त्यसलाई चाहिँ कर्ली ब्रेसेस राख्नुपर्छ। यसरी स्टार्टिङ यो इन्डिङ भयो, यसरी राख्दाखेरि चाहिँ राम्रो हुन्छ। यसरी ठ्याक्क ब्लक छुट्टिन्छ। अब इफ एक्स इज ग्रेटर देन वाइ यो आउने भयो भनेपछि यो कन्डिसन चेक गर्छ, कन्डिसन मिल्यो भने यो ब्राकेटभित्र जे स्टेटमेन्ट छ त्यो काम गर्छ, यसलाई एक्जिक्युसन गर्छ। तर कन्डिसन मिलेन भने एक्स चाहिँ 7 वाइ चाहिँ 13, अब यहाँनिर 7 इज ग्रेटर देन 13 कन्डिसन चेक गर्छ, कन्डिसन मिल्दैन भनेपछि यसले फल्स भ्यालु रिटर्न दिन्छ। कन्डिसन नमिलेपछि अब यो भित्र जाँदै जाँदैन, अब हाम्रो अर्को ब्ल्याङ्क आउँछ। यो भयो कन्डिसन मिल्यो भने मात्र यो कर्ली ब्रेसेसभित्र गएर यो एक्जिक्युसन हुने भयो। कन्डिसन मिलेन भने यो ब्लक नै एक्जिक्युट हुँदैन। अब नगएको केसमा अब त्यो कर्ली ब्रेस हटाएको छ के रिजल्ट आउँछ सर त्यो हटायो के हुन्छ, के फरक पर्दैन। यो मैले भने त यो राख्ने भनेको ब्लक छुटाउनुको लागि हो कि, राख्दा हुन्छ नराख्दा हुन्छ, तर राखेको राम्रो देखिन्छ, ब्लक छुट्टिन्छ। अब मिलेन भने यदि यो कन्डिसन मिल्यो भने त त्यो भित्र गयो, ब्लकभित्र गयो, स्टेटमेन्ट एक्जिक्युट गरिदियो। तर यदि मिलेन भने अब हामी अर्को किवर्ड एल्स भन्ने युज गर्छौँ। एल्स मिल्यो भने त्यो भित्र जान्छ, मिलेन भने अब एल्समा आउँछ। एल्समा पनि सेम कर्ली ब्रेसेस राखेको हुन्छ, नराखेको हुन्छ, राख्यो भने ब्लक राम्रै छुट्टेको देखिन्छ। अब एल्समा त्यो मिल्यो भने चाहिँ डकुमेन्ट डट राइट एक्स इज ग्रेटर देन वाइ भन्नु आयो, तर मिलेन भने अब के हुन्छ त, वाइ चाहिँ ठुलो हुने भयो, त्यही भएर यसलाई के भन्नु भयो त, डकुमेन्ट डट राइट वाइ इज greater than x हुने भयो। अब ठ्याक्कै उल्टो हुने भयो। अब हेरौँ यहाँ मिलेको छैन, यो आउँदैन, यो आउनु पर्यो। यसै 13 इज ग्रेटर देन 7 भनेर आयो। जस्तो एक्सै भनेर देखाइदिउँ यहाँनिर, यो y इज ग्रेटर देन x भयो, यो भनेको x इज ग्रेटर देन y। y इज ग्रेटर देन x भयो। यसरी मिल्यो भने यो इफ ब्लकको आउँछ, मिलेन भने एल्स ब्लकको आउँछ। यो चाहिँ हाम्रो इफ र इफ एल्स भन्ने भयो। अब यहाँ हेरौँ, इफले कन्डिसन लियो, एल्सले फेरि कन्डिसन लिएको छैन, त्यो याद गर्नु। कन्डिसन हामीले इफमा मात्र दिन्छौँ, एल्सको लागि कन्डिसन चाहिँदैन, किनकि यो भनेको लास्ट अप्सन हो। यो मिलेन भने यो अप्सन एक्जिक्युट हुनैपर्छ। अब यसपछि मल्टिपल कन्डिसन भएको ठाउँमा, जस्तै अब दुईवटा चेक गर्दाखेरि त एकैचोटि थाहा पाउनु भयो, तर सपोज तिनवटा चेक गर्नु पऱ्यो, एक्स वाइ र जेड, तिनवटा चेक गर्नु पऱ्यो। अब के गर्नु पऱ्यो त, यदि एक्स चाहिँ वाइभन्दा ठुलो हो भने फेरि जेडसँग पनि त ठुलो हुनु पऱ्यो, त्यसलाई पनि चेक गर्नु पऱ्यो। अब यसलाई हामीले यसभित्र पनि राख्न सकिन्छ, अथवा यसलाई हामीले एन्ड अथवा अर लजिक पनि युज गर्न सकिन्छ। भित्र राखेर गर्ने हो भने सपोज यसलाई छैन सम्झौँ,
अब यहाँनिर यदि एक्स वाईभन्दा ठुलो छ भने फेरि अब के गर्नु पर्यो जेडसँग पनि चेक गर्नु पर्यो त्यसलाई फेरि भित्र अझै चेक गर्न सकिन्छ यो चेक गर्ने बित्तिकै मिल्यो भने फेरि भित्र गयो एक्स चाहिँ वाईभन्दा ठुलो भयो अब फेरि इफ एक्स इज ग्रेटर देन जेड भयो भने अब यो के भयो त एक्स चाहिँ वाईभन्दा पनि ठुलो भयो जेडभन्दा पनि ठुलो भयो त्यसपछि अब हाम्रो आउटपुट चाहिँ एक्स इज लार्जेस्ट भनेर आउनु भयो एक्स इज ग्रेटर या अब हेरौँ यसले के एक्जिक्युट गर्दैन किनकि मिलेको छैन कन्डिसन यहाँ चेक गर्यो फर्स्टमै मिल्दैन सपोज ल अब यदि ठुलै हो भने चाहिँ अब यहाँ एक्स सबभन्दा ठुलो छ 7 इज ग्रेटर देन 6 मिल्यो भित्र गयो 7 इज ग्रेटर देन 5 मिल्यो अझै भित्र गयो यो आउने भयो यसरी 7 इज ग्रेटर तर सपोज यो वाइट छ र यसमा चाहिँ मैले 8 राखेँ 7 इज ग्रेटर देन 6 मिल्यो यहाँ भित्र गयो तर यहाँ चेक गर्यो 7 इज ग्रेटर देन 8 मिलेन यो जाँदैन भित्र भनेपछि हाम्रो स्टेटमेन्ट सक्यो काम सक्यो आउट के पनि आउँदैन त्यस्तो हुनसक्छ अब यसलाई यसरी भित्रभित्र राखेर चेक गर्ने भनेको नेस्टेड भनिन्छ त्यसभित्र त्यो गरेर चेक गर्ने यसो गर्दा पनि मिल्छ अर्को भनेको यसलाई इफ एल्स ल्याडर चेक गर्ने यदि यो मिल्यो भने र अर्को पनि मिल्नै पर्छ अर्को मिल्नै पर्ने कारणले गर्दा एन्ड लजिक लाउने एन्ड लजिकले के भन्छ मिल्नै पर्छ अनि मात्र आउटपुट मिल्छ ट्रु आउँछ एक्स इज ग्रेटर देन वाई एन्ड एक्स इज ग्रेटर देन जेड दुइटै कन्डिसन मिल्यो भने के भन्छ त एक्स इज ग्रेटर एक्स इज लार्जेस्ट हो त्यसै गरी होइन भने अब फेरि चेक गर्न हामीसँग वाई र जेड फेरि बाँकी छ त्यसलाई चेक गर्नु पर्यो होइन भने एल्समा गएर पुग्दैन यसले फिटरले मात्र चेक गर्नु पुग्दैन किनकि हामीलाई तिनवटा कन्डिसन चेक गर्नुपर्ने छ अब यहाँनिर हामीसँग अर्को स्टेटमेन्ट आउँछ इफ एल्स इफ र एल्स चेक गर्यो इफ एल्स चेक गरिसकेपछि एल्सिफ भन्ने छ यो एल्सिफ भनेको चाहिँ यसलाई एल्सिफ ल्याडर पनि भनिन्छ यसले चाहिँ मल्टिपल चेक गर्दै जान मिल्छ इफ चेक गर्यो एल्स इफ यो मिल्यो भने यो आउने भयो होइन भने फेरि अब चेक गर्छ यसले वाई इज ग्रेटर देन एक्स एउटा चेक गरौँ र वाई इज ग्रेटर देन जेड यो हो भने अब के भन्नु पर्यो त्यसले वाई इज ग्रेटर भन्नु पर्यो वाईको भ्यालु आउनु पर्यो तर यो पनि मिलेन भने अब हामीसँग बाँकी रिमेनिङ लास्ट अप्सन भनेको जेड छ त्यसलाई एल्समा राख्दिने एल्स चाहिँ कम्पलसरी हुनैपर्छ इफ एल्सिफ गर्दै यहाँ मैले सपोज अर्को पनि कन्डिसन छ भने एल्सिफ गरेर चेक गर्न पाइन्छ एल्सिफ सपोज अरू कुनै यहाँनिर कन्डिसन छ सबै बेटर यसरी जति पनि चेक गर्न पाइन्छ बिचमा चेक गर्न पाइन्छ तर लास्टमा एल्स चाहिँ हुनै पर्यो ताकि सबै कन्डिसन मिलेन भने के चाहिँ आउटपुट दिने त त्यो पनि हुनै पर्यो अब यो मिल्यो त्यसै गरी अब एक्स र वाई पछि जेडको लागि एल्समा राख्थ्यौँ एल्स कुनै पनि मिलेन भने जेड चाहिँ ठुलो हुने भयो जेड इज लार्जेस्ट थर्टिन इज लार्जेस्ट भनेर आयो त्यसै गरी यहाँ स्विच गरेर हेरौँ जस्तै यहाँ 15 हाल्यो मैले अब जेड चाहिँ लार्जेस्ट भनेर आउनु पऱ्यो 15 जेड इज लार्जेस्ट भनेर आयो यसरी यो चाहिँ इफ र एल्स इफ त्यसै गरी इफ एल्सको यिनीहरू तिनवटा स्टेटमेन्ट हो जुन चाहिँ मिल्छ त्यो मात्रै आउटपुट दिनु पऱ्यो हुन्छ नमिल्ने जति मिलेन भने के गर्ने त्यसलाई पनि हामीले छुट्टै गर्न सकिन्छ अब यसपछि स्विच स्टेटमेन्ट भन्ने हेरौँ स्विच स्टेटमेन्टको लागि स्विच भनेको पनि इफ एल्स इफ यिनीहरू जस्तो नै हो यसमा चाहिँ हामीसँग लिमिटेड कन्डिसनहरू हुन्छ जस्तै कुनै एउटा सपोज मेनु छ भने अब मेनुमा मलाई 5वटा आइटम दियो 5वटा मध्येमा एउटा सेलेक्ट गर्न पाइन्छ भने अब 5वटामा मैले एउटा मात्रै सेलेक्ट गर्छु र यदि त्यो छैन भने चाहिँ यो आइटम हाम्रो मेनुमा छैन भनेर त्यस्तो टाइप अफ आउटपुट चाहिँ हामीले दिनुपर्ने हुन्छ स्विच स्टेटमेन्टहरू
स्विचको लागि हामीसँग किवर्ड स्विच भन्ने छ। सपोज एक्जाम्पलको लागि यसको लागि भेरिएबल डे इक्वल्स टु 1 डे। यो सपोज मलाई एउटा एक्जाम्पल छ, जस्तै 1 दियो भने सन्डे, 2 दियो भने मन्डे, 3 दियो भने ट्युसडे, त्यसै गरी 7 सम्म जाने भयो, 7 सम्म स्याटरडे भनेपछि मैले 1 देखि 7 सम्म भित्रको मात्र नम्बर लिन पाउनु पऱ्यो। 0 इन्टर गऱ्यो भने डे भनेको 1 देखि 7 सम्म स्टार्ट हुन्छ कि म्यासेजहरू दिनु पऱ्यो, अथवा 7 भन्दा बढी राख्यो भने डे 1 देखि 7 सम्म मात्र हुन्छ भनेर त्यस्तो टाइप अफ म्यासेजहरू चाहिँ दिनु पऱ्यो। अब हेरौँ, यसलाई अब स्विच गर्नु पऱ्यो, त्यहाँ कुन चाहिँ भ्यालु आएको छ त त्यो चेक गर्नु पऱ्यो। स्विच यसलाई हामीले फेरि इफ एल्स पनि गर्नु मिल्छ। इफ डे इक्वल्स टु 1 भयो भने सन्डे, इफ डे इक्वल्स टु 2 भयो भने मन्डे, त्यसरी पनि चेक गर्न सकिन्छ। अब स्विचबाट पनि गर्नु मिल्छ। इफ डे स्विच डे भयो, डेलाई स्विच गर्ने। अब स्विचमा चाहिँ हामीसँग डिफ्रेन्ट केसेसहरू आउँछ। अब यो केसेसहरूमा मल्टिपल केसेसहरूमा जति केस दिँदा पनि हुन्छ। स्विच एउटा भेरिएबललाई स्विच गर्यो र यहाँनिर सपोज केस यदि 1 आएकोमा 1 भयो भने के दिने त, डकुमेन्ट डट राइट टुडे इज सन्डे। यसरी हामीसँग टोटल 7वटा केस आयो डेजको लागि। जति पनि बनाउन पाइन्छ यसको केस चाहिँ। 2 को लागि 3 7 यो भयो। 1 भयो सन्डे, 2 भयो भने मन्डे, स्याटरडे भयो। अब यदि अब युजरले लापरवाही जे पनि दिन सक्छ, त्यो चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ। अब उसले 0 पनि दिन सक्छ, -1 दिन सक्छ, अब 8, 9, 10 जति पनि दिन सक्छ। यदि यो केस मिलेन भने के गर्ने त यसलाई एउटा फेरि डिफल्ट भ्यालु राख्छौँ। डिफल्टमा चाहिँ यदि दिएको कुनै केस मिलेन भने डकुमेन्ट डट राइट कुनै एउटा वार्निङ मेसेज दिने। यस्तै एउटा के इन्फर्मेसन दियो, जस्तै देयर आर ओन्ली 7 days यस्तो राख्दा पनि भयो, अथवा इन्टर द नम्बर फ्रम 1 to 7 भन्दा पनि भयो, जे मेसेज दिँदा पनि भयो। अब यसरी हामीले डिफ्रेन्ट केसेसहरू चेक गर्छौँ। अब यसरी राख्दाखेरि मैले 1 राखेँ भने सन्डे आउनु भयो। सन्डे आउनु बित्तिकै अहिले चाहिँ एउटा मिस्टेक चाहिँ हुन्छ। यहाँनिर के मिस्टेक हुन्छ हेरौँ। प्रोग्राम ठिक छ तर आउटपुट चाहिँ मिस्टेक हुन्छ। यो चाहिँ कोड ठिक हुन्छ। टुडे इज सन्डे, टुडे इज मन्डे, सन्डेदेखि सबै आइरहेको छ भनेपछि तल दिएको कन्डिसन सबै आइरहेको छ। सन्डेदेखि नै आइरहेको छ, फर्स्टदेखि नै। तर मैले जस्तै यहाँबाट सपोज 5 बाट स्टार्ट गरेँ भने 5 भन्ने बित्तिकै यो मिलेन यहाँदेखि मिल्छ, थर्सडेदेखि। अब थर्सडेदेखि बाँकी आउँछ, थर्सडे, फ्राइडे, स्याटरडे यसै आउँछ। यो भनेको चाहिँ के भयो भने कुनै पनि एउटा केस मिल्ने बित्तिकै फेरि अर्को ब्लकमा गइरहेको छ। तर हामीलाई एउटा केस मिल्ने बित्तिकै हाम्रो काम सकिन्छ, यो स्विचबाट बाहिर आउनुपर्छ। त्यसको लागि हामीसँग एउटा स्टेटमेन्ट छ ब्रेक भन्ने किवर्ड छ। ब्रेक यस्तो गर्यो भने चाहिँ कुनै पनि एउटा मिल्ने बित्तिकै बाहिर आइहाल्छ। लास्टमा ब्रेक दिनु पर्दैन। सेकेन्ड मिल्यो भने बाहिर आयो, 3 मिल्यो भने बाहिर आयो, अरूको एक्जिक्युसन भएन। अब लास्टको त ब्रेक गर्नै परेन, गरे पनि हुन्छ। गर्नै परेन किनकि यो मिलेन भने यो मिल्ने बित्तिकै बाहिर आइहाल्छ। कुनै पनि मिलेन, यो मिल्छ, बाहिर आइहाल्छ। अब हेरौँ 5 दिए
5thको मिल्ने बित्तिकै बाहिर आउँछ टुडे इज थर्सडे मात्र यसरी त्यही भएर चाहिँ हामीले स्विचमा चाहिँ ब्रेकको काम गर्छौँ ताकि हाम्रो कुनै कन्डिसन मिल्ने बित्तिकै बाहिर आओस् भनेर इफ त्यो एल्स थियो नि अघि त्यसबाट यही स्विच युज गर्दै नि हुन्छ धेरै कन्डिसनहरू छ भने यसरी युज गर्दा सजिलो हुन्छ अब इफ भनेर युज गर्नुभन्दा हाम्रो नि अब भेरिएबलमा त चेन्ज हुन्छ त्यहाँनिर हामीले त्यही भएर चाहिँ अघि यसरी नै गर्दा सजिलो भित्र पनि इफ त्यहाँ दिनुभएको थियो अब युजरले त्यो गर्नु पऱ्यो भने युजरले भ्यालु हाल्ने त्यो भएर सिकाउँछु पखाउन भ्यालु लिनु सिकाएको छैन यो त अहिले ए हस् यो 8 भयो अब 7भन्दा बाहिरको नम्बर दियो उसले 0 8 9 10 जति पनि दियो त्यो दियो भने कुनै पनि केस मिल्दैन 1 2 3 4 5 6 7 कुनै पनि मिल्दैन ब्ल्याङ्क गर्नु र डिफल्टको आउँछ अब डिफल्टको डिफल्टमा एउटा मेसेज आउँछ देयर आर ओन्ली 7 डेज अब जस्तै यसमा मलाई भवेल साउन्डहरू चेक गर्नु पऱ्यो यदि AEIO U दियो भने अब साउन्ड भवेल साउन्डहरू देखाउनु पऱ्यो होइन भने डिफल्टमा के भन्नु पऱ्यो त इट इज कन्सोनेन्ट अथवा अरू क्यारेक्टर भनेर देखाउनु पऱ्यो त्यसरी चाहिँ गर्न सकिन्छ यो भयो यसरी चाहिँ हामीले कन्डिसनल स्टेटमेन्टलाई युज गर्छौँ कन्डिसन चेक गर्नको लागि अब युजरबाट इनपुट लिने हेरौँ ए सुन्नु न अब अहिले त हामीसित एउटा मात्रै डाटा छ नि डे इजिकल टु 8 अनि तपाईँ जुन भएलो केसमा भन्नुभयो नि डे इजिकल टु AEIOU ए जो चेक गर्ने EIOU डिफ्रेन्ट केसमा चेक गर्ने नि केस ए केस ई केस आई केस ओ केस यु यसो चेक गर्ने अनि अब कतिवटा भवेल छ भनेर देखाउँछ अब यहाँ यसरी हुन्छ फेरि है भेरिएबलमा मैले त्यही त भ्यारिएबल हामीले केही न केही त राख्नु पऱ्यो नि त CHR भनेर राखेँ क्यारेक्टर इक्वल्स टु यहाँनिर मैले ए पास गरेँ भने सिङ्गल इन्भर्टेड कमामा राख्यो भने एज अ क्यारेक्टर लिन्छ डबल इन्भर्टेड कमा लियो भने स्ट्रिङ लिन्छ यसरी सिङ्गल क्यारेक्टर मात्र राख्ने हो भने चाहिँ सजिलोको लागि सिङ्गल इन्भर्टेड कमा मात्र राख्ने यसो बुझ्ने नै त्यसरी बुझिन्छ क्या सिङ्गल इन्भर्टेड कमालाई क्यारेक्टर डबल इन्भर्टेड कमा स्ट्रिङ भनेर बुझिन्छ फेरि मैले यसलाई यस्तो गरेँ भने मिस्टेक आउँछ नि फेरि सपोज नम्बर 1 फर्स्ट नम्बर चाहिँ मैले 16 दिएँ डबल इन्भर्टेड कमा भित्र दिएँ पनि अब यो चाहिँ अटोमेटिक क्यालकुलेसन यो म्याथमेटिकल क्यालकुलेसन गर्नु मिल्दैन कि यसले के स्ट्रिङ जस्तै यसले स्ट्रिङै लिइदिन्छ कि यसले 16 नम्बर यसले नम्बर भनेरै लिँदैन कि यसले टेक्स्ट भनेर लिइदिन्छ त्यस्तो मिस्टेक हुन्छ ए चाहिँ नम्बर दिँदाखेरि हामीले नम्बर केही डबल पनि इन्भर्टेड कमा दिनु परेन यसरी दिनु पर्यो नम्बर चाहिँ अब यदि युजरसँग डाटा लिने हो भने अब डाटा कहाँ लिन सकिन्छ हेरौँ कुनै पनि फर्मबाट डाटा लिन सकिन्छ जस्तै बटनमा क्लिक गरेपछि डाटा लिन सकिन्छ त्यसै गरी डायलग बक्सबाट डाटा लिन सकिन्छ अब त्यो फर्ममा डाटा लिनको लागि फर्मको कुरा छुट्टै हेर्ने पर्ने भयो बटनको लागि हामीले बटनको कुरा हेर्नुपर्ने भयो अहिले त्यो हामीले हेरेको छैनौँ त्यसलाई छोडिदिउँ अहिलेलाई पछि हेर्छौँ त्यसलाई अब अहिले भनेको एउटा भनेको डायलग बक्स भन्दछ यसमा डायलग बक्समा हामीसँग डिफ्रेन्ट टाइप अफ डायलग बक्स छ जाभास्क्रिप्टमा एउटा अलर्ट कन्फर्मेसन र प्रम्प्ट डायलग बक्स भन्ने छ अलर्ट डायलग बक्स भनेको अलर्ट मेसेजहरू दिनको लागि यु क्यानट इन्टर भन्यो ब्याक गर्नु पऱ्यो सक्यो अलर्ट मेसेज कन्फर्मेसन मेसेजको लागि डु यु वान्ट टु इन्टर अर डु यु वान्ट टु गो ब्याक त्यस्तो टाइप अफ भयो कन्फर्मेसनको लागि प्रम्प्ट भनेको युजरसँग डाटा लिनको लागि भयो प्रम्प्ट डायलग बक्स अब डायलग बक्सको युज कसरी गर्छ हेरौँ मलाई सपोज केही टास्क गरिसकेपछि मलाई यहाँ एउटा अलर्ट मेसेज दिनु पऱ्यो भने अलर्ट सपोज अहिले यसमा चेक गरेर हेरौँ भेरिएबल x इक्वल्स टु 10 र y इक्वल्स टु 2 दिए if x is greater than y x चाहिँ y भन्दा ठुलो भयो भने अहिले डकुमेन्ट डट राइट भन्नाले त्यही ब्राउजरमै डिस्प्ले हुन्छ अब मलाई सपोज अलर्ट मेसेज मात्र दिनु पऱ्यो भने अलर्ट भन्ने किवर्ड भयो अलर्टमा यहाँभित्र मेसेज टाइप गर्ने जस्तै x is greater than y यसरी अब चाहिँ डायलग बक्समा देखाउँछ यसले यो आयो डायलग बक्स दिस पेज सेज x is greater than y
यो चाहिँ अलर्ट डायलग बक्स भयो। अब डायलग बक्स चाहिँ फेरि अब डिफ्रेन्ट ब्राउजर अनुसार फरक पर्छ। यसमा यसरी आएको छ भने मोजिलामा अर्कै तरिकाले आउँला, इन्टरनेट एक्सप्लोरमा अर्कै तरिकाले आउँला। डायलग बक्सहरू चाहिँ उनीहरूको अनुसार हुन्छ, ब्राउजर अनुसार। अनि यो सबै जे काम हुन्छ नि त्यो सबै स्टाइलभित्रै हुन्छ नि। स्टाइलभित्र कस्तो स्टाइलभित्र? स्क्रिप्टभित्र सरी स्क्रिप्टभित्र कि त स्क्रिप्टभित्र आउनु पऱ्यो कि त जाभास्क्रिप्ट फाइलभित्र आउनु पऱ्यो। अनि जाभास्क्रिप्ट अहिले त यसमै सिक्यो होइन। अब यसलाई अलर्ट भनेको यसले ओके मात्र गर्न दिन्छ, डाइरेक्ट ओके भने सक्यो, क्यान्सल गर्दै भयो। अर्को कन्फर्म, जस्तै अब कन्फर्मको लागि हामीले केही कन्डिसन चेक नगर्दा पनि भयो, डाइरेक्ट कन्फर्मेसन मेसेजहरू राखौँ। कन्फर्म कन्टिन्यू भनेर राख्यो। अब कन्फर्मेसन यो एउटा म्यासेज भयो, कन्टिन्यू गर्ने कि नगर्ने भन्ने एउटा म्यासेज आयो। त्यसपछि ओके गऱ्यो भने कन्टिन्यू हुन्छ, क्यान्सल गऱ्यो भने ब्याक आउँछ। यो चाहिँ कन्फर्मेसन म्यासेज भयो। त्यसै गरी प्रम्प्ट। अब प्रम्प्ट डायलग बक्समा आयो भेरिएबल एक्समा मैले यहाँनिर अहिले नम्बर दिएर गरेको थियौँ हामीले। अब मलाई युजरबाट नम्बर दिनु पऱ्यो, यहाँनिर राख्छौँ प्रम्प्ट डायलग बक्स। प्रम्प्टले के भन्छ त, एउटा म्यासेज डिस्प्ले गर्नु पऱ्यो युजरलाई, नम्बर इन्टर गर भनेर दिनु पऱ्यो। इन्टर एनी नम्बर एउटा म्यासेज दिइसकेपछि यसले एक्समा स्टोर गर्छ। अब एक्समा स्टोर गर्छ, यसलाई एक्स इज डिस्प्ले गरिदिउँ। डकुमेन्ट डट राइट भ्यालु अफ एक्स इज प्लस एक्स। हामीले एक्समा भ्यालु राखेको छैन, प्रम्प्ट डायलग बक्सबाट लिइरहेको छौँ। युजरले इन्टर गर्छ नम्बर राखेर इन्टर गर्ने बित्तिकै डायलग बक्सकोबाट नम्बर लिएर एक्समा स्टोर गर्छ र यो लाइनले एक्सलाई डिस्प्ले गरेको भयो। दिस पेज सेज इन्टर एनी नम्बर। यो म्यासेज आयो, यहाँ एउटा फिल्ड आयो, नम्बर राख्नु सपोज 20। ओके, द भ्यालु अफ एक्स इज 20 भयो। यसरी चाहिँ युजरबाट नम्बर लिन्छौँ, नम्बर अथवा टेक्स्ट। इन्टर यो नेम भन्यो भने इन्टर your name, name मैंने दिए, document dot write hello there कोई पर्सन को नेम यो भयो। इन्टर योर नेम भने सपोज मैले राम भनेर राखेँ, हेलो देयर राम। फेरि अर्को चेन्ज गर्छु, सीता भनेर राखेँ, हेलो देयर सीता। यसरी डाइनामिक हुन्छ। यसरी चाहिँ हाम्रो युजरसँग कुनै पनि भ्यालुजहरू प्रम्प्ट डायलग बक्समा लिनको लागि भयो। बडीमा पनि हुन्छ सेम। अब बडीमा एचटिएमएल राख्ने हो भने एचटिएमएलको फर्मबाट लिन सकिन्छ, एचटिएमएलको बटनबाट लिन सकिन्छ। त्यो चाहिँ अब इभेन्ट्सहरू हेर्नुपर्ने हुन्छ, त्यसको लागि पछि गर्छ त्यो हुन्छ। यसरी डायलग बक्स युज गर्ने भयो। तर यहाँनिर एउटा मिस्टेक आउँछ नम्बरमा चाहिँ। यदि नाम हो भने कुनै पनि टेक्स्टहरू हो भने चाहिँ ठिक हुन्छ, तर नम्बरमा मिस्टेक आउँछ। फर्स्ट नेम, last name, enter your first name, last name। अब जोडेर देखाउनु पर्यो, hello there first name प्लस एउटा स्पेस पछि प्लस last name, hello there first name plus last name। जस्तै इन्टर योर फर्स्ट नेम भनेर आयो राम, इन्टर योर लास्ट नेम, हेलो देयर राम भनेर आयो। यसरी यो ठिक छ, टेक्स्टको काम ठिक छ। तर अब नम्बर हेरौँ, ए र बी दिए, इन्टर फर्स्ट नम्बर second number
दुईवटा नम्बर लियो, दुईवटा नम्बर लिइसकेपछि अब सपोज मैले क्यालकुलेसन गरेँ भने भ्यारिएबल सम इक्वल्स टु ए प्लस बी गरेँ, सम इक्वल्स टु प्लस सम आउनु पऱ्यो। अब यसो सट्टै हेर्दा प्रोग्राम ठिक छ, ए लियो बी लियो, ए प्लस बी गर्छ, आउटपुट यहाँ स्टोर हुन्छ, आउटपुट डिस्प्लेहरू भयो। तर यहाँ मिस्टेक आउँछ, एउटा कोडमा चाहिँ मिस्टेक आउँछ, आउटपुटमा चाहिँ मिस्टेक आउँछ। इन्टर फर्स्ट नम्बर जस्तै मैले 5 दिएँ, इन्टर सेकेन्ड नम्बर 10, आउनुपर्ने हाम्रो रिजल्ट 15 हो, तर 510 भएर आउँछ यो चाहिँ रिजल्ट। यो किन आयो त? किनकि प्रम्प्ट डायलग बक्सले कुनै पनि इनपुट लिँदाखेरि त्यसलाई एज अ स्ट्रिङ नै लिन्छ, टेक्स्ट नै भनेर लिन्छ। अब दुईवटा टेक्स्टलाई प्लसले के गर्छ त कन्क्याटिनेट गर्छ, 5 र 10 लाई यसले के गर्यो त सँगै कन्क्याटिनेट गरिदियो, त्यसको एडिसन गरेन, त्यही भएर चाहिँ 5 र 10 भनेर आयो। यसै चाहिँ मिस्टेक हुन्छ यो चाहिँ। अब यस्तो बेला चाहिँ के त्यो नदिनु? अब यो केसमा चाहिँ अब हामीले आफैले दिएको भ्यालु भयो, डबल इन्भर्टेड कमामा नम्बर दिएको भयो चाहिँ त्यसलाई डबल इन्भर्टेड कमा हटाएर गर्न सकिने भयो। तर प्रम्प्ट डायलग बक्सबाट लिँदाखेरि यसले अटोमेटिकली स्ट्रिङ नै लिइदिन्छ। त्यसलाई चाहिँ हामीले के गर्न सकिन्छ त, हामीसँग एउटा टाइप कन्भर्जन भन्ने छ, टाइप कन्भर्जन। यो टाइप कन्भर्जन भन्ने छ। टाइप कन्भर्जन भनेको एउटा डाटालाई अर्को डाटामा कन्भर्ट गरिदिने। जस्तै देयर आर 6 टाइप अफ डेटा भनेको छ, अब्जेक्ट, डेट, एरे, स्ट्रिङ, नम्बर, बुलियन। अब यो के लियो त, स्ट्रिङ भनेर लिइदियो, तर त्यसलाई हामीले नम्बरमा कन्भर्ट गर्नु पर्यो। त्यसको लागि हामीसँग यहाँनिर छ पार्स इन्ट, पार्स फ्लोट भनेर छ। अब पार्स इन्ट भनेको यसले इन्टिजर नम्बर लिन्छ, त्यसरी पार्स फ्लोट भनेको पार्स स्ट्रिङ एन्ड रिटर्न्स अफ फ्लोटिङ नम्बर भन्नाले डेसिमल नम्बर। अब पार्स इन्ट गऱ्यो भने त्यसले इन्टिजर मात्र लिइदिन्छ। सपोज मैले इन्टर गर्दाखेरि 10.5 दिएँ भने पार्स इन्टले के गर्छ त 10 मात्रै लिइदिन्छ। अब पार्स फ्लोटले के गर्छ त, सपोज मैले 10 नै दिएँ भने पनि 10.00 भयो, त्यसै गरी 10.5 दियो भने 10.5 नै लिन्छ। यो चाहिँ पार्स इन्ट र पार्स फ्लोट भयो। अर्को टु स्ट्रिङ भन्ने छ। टु स्ट्रिङ भनेको कुनै पनि टेक्स्टलाई अथवा कुनै पनि नम्बरलाई स्ट्रिङमा लानुको लागि टु स्ट्रिङ भन्ने पनि युज गर्न सकिन्छ। यो भने मेथडको कुराहरू भयो, मेथड हामीले अहिले हेरेको छैन। अर्को छ यहाँनिर अहिले यो सबै हेरेर पनि पर्दैन, कुनै पनि नयाँ कन्टेन्ट्सहरू पनि छ। त्यसलाई इभ्याल भन्ने एउटा हेरौँ। यहाँ म एक डाटा टाइप कन्भर्सन भनेर राखिदिएको छु। यसमा डाटा टाइपमा टाइप कास्टिङ भन्ने पनि हुन्छ, डेटा टाइप कन्भर्जन भन्ने पनि हुन्छ। इभ्याल भन्ने एउटा छ, पार्स इन्ट भन्ने छ, पार्स फ्लोट भन्ने छ। पार्स इन्टको काम भनेको होल नम्बर्सहरू, नर्मल नम्बर्सहरू मात्र लिने भयो, नेचुरल नम्बर्सहरू। त्यसै गरी फ्लोट भनेको त्यसले डेसिमल नम्बर्सहरू पनि लिन्छ, नर्मल नम्बर्सहरू पनि सबै लिने भयो। अर्को इभ्याल भन्ने छ। इभ्याललाई चाहिँ यहाँ यसो भनेको छ, इभ्याल इज अ ग्लोबल फङ्सन इन जावास्क्रिप्ट द्याट इभ्यालुएट्स द स्पेसिफिक स्ट्रिङ एज जावास्क्रिप्ट कोड एन्ड एक्जिक्युट इट। त्यसलाई अब आफैले इभ्यालुएट गरेर चाहिँ त्यसले रिजल्ट दिन्छ। जस्तै यहाँनिर एउटा इक्जाम्पल हेरौँ। अब यहाँ इभ्यालुएटमा एउटा अलर्ट मेसेज दिएको छ। त्यसै गरी यहाँ अर्को दिएको छ इभ्यालुएट फङ्सन, कुनै फङ्सनलाई इभ्यालुएसन गर्न दिएको छ। अहिले फङ्सन काम गरिरहेको छ। जस इभ्यालुएटभित्र हामीले जे पनि पास गर्छौँ त्यसलाई त्यसको कोडले इभ्यालुएट गरेर त्यसको रिजल्ट चाहिँ हामीलाई आउटपुट दिने भयो।
जस्तै अब इभ्यालुएटमा मैले 5 + 2 भनेर पठाएँ भने त्यसले 5 + 2 7 गरेर इभ्यालुएट गरेर हामीले रिजल्ट दिन्छ, त्यसरी दिने भयो। यो चाहिँ इभ्यालुएसनको लागि इभ्याल भनेर भयो। अब नर्मली हामीले युज गर्दाखेरि पार्स इन्ट अथवा पार्स फ्लोट युज गर्छौँ नर्मली नम्बर्सहरू मात्र लिनको लागि। अब कुनै इभ्यालुएसनहरू गरेर लिनु छ भने चाहिँ इभ्याल भनेर लिन्छौँ। जस्तै यहाँ W3 स्कुलकोमा यहाँ के भनेको छ त, इभ्यालले मैले यहाँनिर 10 + 2 पास गरे पनि भयो अथवा x + y पास गरे पनि भयो, जे पास गरे पनि त्यसले रिटर्न हामीलाई के दिन्छ त, त्यो दिएको भित्रको इभ्यालुएट गरेर हामीलाई रिटर्न दिन्छ। जस्तै मैले सिम्प्लिफाइङ अप्सन दिएँ भने यो इन्टु यो समथिङ गरेर दिएँ भने त्यसलाई सबै क्यालकुलेसन गरेर इभ्यालुएट गरेर अनि हामीलाई रिटर्न दिन्छ। यो चाहिँ इभ्यालुएसनको लागि भयो। स्ट्रिङ भयो नि भयो, स्ट्रिङ भयो, फङ्सन पास गरे भयो, जे पास गरे हुन्छ, तर त्यहाँभित्र दिएको कोडलाई चाहिँ इभ्यालुएसन गरेर अनि मात्र आउटपुट दिन्छ। अनि जे होइन एउटा अपरेटर चाहिँ हुनु पऱ्यो। अपरेटर भन्नाले टाइप अफ इभ्यालुएसन के क्यालकुलेसन गरेको कुरा इभ्यालुएट स्ट्रिङ नम्बर दुईटा लिन्छ। त्यही त अब इभ्यालुएसन कि अब दुईटा नामलाई जोड्ने कि अब दुईटा नम्बरलाई एड गर्ने, त्यस्तो टाइप अफ हुन्छ जुन इभ्यालुएट गरिदिन्छ। अब इभ्यालुएट गरिदिनु यसलाई। अब यहाँनिर जस्ट के गरिदिनु पऱ्यो त, यसलाई चाहिँ एउटा त्यो हाम्रो मेथड हेऱ्यौँ भर्खर पार्स इन पास फ्लोट र इभ्याल भनेर, त्यसलाई चाहिँ लिनु पऱ्यो। अब यसलाई चाहिँ के गर्नु भने हामीले त्यो फङ्सन भित्र राख्ने। मलाई सपोज इन्टिजर नम्बरमा चाहिन्छ भने पार्स INT क्यापिटल I हुन्छ बिचको फेरि पार्स इन्ट, त्यसभित्र प्रम्प्ट लिइसकेपछि पार्स इन्टले कन्भर्जन गरिदिन्छ। अब यसलाई पनि हेरौँ, यसलाई पनि कन्भर्ट गर्नु पऱ्यो। पार्स इन्ट इन्टिजरमा सेकेन्ड नम्बर लिए, अब चाहिँ क्यालकुलेसन हाम्रो ठिक हुन्छ। 5 दिए 10 दिए 15 भयो। तर मैले यहाँनिर इन्ट भनेर राखेको छु, यहाँनिर फेरि मैले इन्टिजर मात्र लिन्छ। सपोज मैले 5 + 5.85 प्लस 10.9 दिए भने अब डट पनि दिएको पोइन्ट पछि पनि त क्यालकुलेट हुनुपर्ने हो, तर यसले गर्दैन, 15 मात्रै दिन्छ। किनकि हामीले इन्टिजर भनेर राखिदिएको छ, त्यसलाई 10.5 दिए पनि 10 मात्रै लिइदिन्छ, 5 point something दिए पनि त्यो पोइन्टको पछाडि लिँदैन त्यसले। त्यही भएर अहिले डेसिमल चाहियो भने चाहिँ पार्स फ्लोट पार्स इन्टिजर र फ्लोट नम्बर मात्रै लिनु सक्छ दुईटा। हेर्नु 5.85 875 87 10.65 नम्बर मात्रै राख्ने कि यसमा प्लस पनि राख्नुपर्छ? प्लस पर्दैन, कि हामीले प्लस त यहाँनिर गरेको छौँ भनेर यहाँ के त्यो त्यसै पास यसले अब दुवै लिइदिन्छ इभ्यालुएटले, त्यसले जे दिएको छ त्यसलाई इभ्यालुएट गरेर स्ट्रिङ पनि लिनु भएको छ। स्ट्रिङ दिएको छ, स्ट्रिङलाई पनि इभ्यालुएट गरिदिन्छ। जस्तै डाइरेक्ट इभ्यालुएसन गरेर यत्तिकै छोडिदियो यसले। कुनै पनि एउटा स्टेटमेन्ट चाहिँ अब यो इभ्यालुएट गरेर छोडिदियो, त्यही भएर हाम्रो सेकेन्डको चाहिँ आएन, त्यस्तो भयो। अब यसलाई चाहिँ पार्स इन्ट कि त पार्स फ्लोटबाट गर्ने। ल यो चाहिँ हाम्रो डेटा टाइप कन्भर्जन भयो अथवा टाइप कास्टिङ यहाँ दिएको छ। अब सबै हेर्नु पर्दैन अहिलेलाई, यो मैले दिएको तिनवटा कुरा मात्रै हेरेको छ, इभ्याल पार्स इन्ट र पार्स फ्लोट। अर्को इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर भनेर छ। यो भनेको चाहिँ स्टेप बाई स्टेप इन्क्रिज स्टेप बाई स्टेप डिक्रिज गर्नको लागि। अब प्लसले के गर्छ, स्टेप बाई स्टेप इन्क्रिज गर्दै जान्छ। जस्तै मैले भेरिएबल एलाई 100 दिएँ र त्यसलाई प्लस गरिदिएँ भने 101 हुन्छ, माइनस गरिदियो भने 99 हुन्छ। स्टेप बाई स्टेप इन्क्रिज स्टेप बाई स्टेप डिक्रिज हुन्छ। अब यो चाहिँ हामीले लुपको काममा गर्छौँ, मल्टिपल टाइम्स लुप चलाउनु पऱ्यो भने गर्छौँ, यसलाई हामी लुप भन्ने टपिकमा हेर्छौँ। ल यति प्रयास गरौँ।